हेलो साथीहरु, म आज तपाईहरुलाई यो S24 अल्ट्राबाट त्यो मुन जुम टेस्ट देखाउँछु है। कस्तो देख्दो रहेछ, कतिसम्म जुम गर्दो रहेछ यसले भनेर। पहिलेदेखि गर्छु भनिरहेको थिएँ, बादल लाएर गर्नै पाइरहेको थिएन के। आज चाहिँ यसको भिडियो बनाउँछु म। यो चाहिँ मेरो S24 अल्ट्रा हो। यहाँ देखिरहेको छ, त्यसलाई चाहिँ अब ठोक्क यसले $100 times, 50 times, 40 times zoom.